गुड मर्निङ गाइज सबैलाई। म आज हाँसिरहेको छु, खुसी भइरहेको देखिरहनु भएको छ होला, किनभने खुसी लाग्छ हजुरकै माया र सपोर्टले गर्दाखेरि मेरो आज 2 दिनमा 100 सब्सक्राइबर कम्प्लिट भएको छ। र धन्यवाद भन्न चाहन्छु मेरो च्यानललाई, चौलागाई भ्लग्सलाई मन पराइदिनु भएकोमा र सब्सक्राइब गरिदिनु भएकोमा। म अझै पनि हृदयदेखि खुसी हुँदै हजुरलाई भन्न चाहन्छु, अझै मलाई माथिसम्म पुर्याइदिनु होला। हजुरकै माया सपोर्टले म यति सब्सक्राइबर पुगाउन सफल भएको छु र अझै पनि माथि लग्नुहुन्छ भन्ने आशा गर्दै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो पहिलो दोस्रो जसले हेर्नुभएको छैन फेरि पनि हेरिदिनु होला गएर च्यानलमा चौलागाई भ्लग्समा। र आज फेरि पनि म नयाँ कन्टेन्ट लिएर आएको छु र नयाँ कन्टेन्ट भनेको चाहिँ आज मौसमले निकै नै राम्रो साथ दिएको छ, हावा चलिरहेको छ, चिसो मौसम छ। चिसो मौसममा बचपनको यादलाई हामी किन ताजा नगर्ने त होइन। रमाइलो भनेकै त्यही त हो नि, हरेक कुरामा भ्लग्समा देखाउनु पर्छ, रमाइलो गरेको, खाएको, हिँडेको। भन्नेले भन्छ नि नराम्रो भन्दै गर्छ के छ र होइन, हामी बनाउँदै गरौँला, फेरि नराम्रो भन्छ फेरि हामी सुधार्दै गरौँला है। र आज चाहिँ मेरो कन्टेन्ट भनेको चाहिँ हामी बचपनको याद भनेको अब हजुरले अलिकति गेस गरिसक्नु नै भयो होला होइन। मौसमले गर्दाखेरि गएर बगैँचाको आँप चोर्ने र लिची चोर्ने सिजनको अनुसार चोर्नु पऱ्यो नि त गाइज होइन। र आँप लिची चोर्दै हामी चाहिँ नयाँ कन्टेन्ट बनाउने छु। र मौसम तपाईँहरू देख्न सक्नुहुन्छ, कालो निलो मौसम निकै नै राम्रो छ। हजुरले मौसम पनि हेरिसक्नु भयो होला, निकै नै राम्रो मौसम छ। र मौसमले साथ दिएको अनुसार नै हामीले चाहिँ नयाँ कन्टेन्ट बनाउँछु है। ल अब म चाहिँ मेरो टिम हजुरलाई थाहा नै छ होला, पहिलो र दोस्रो भ्लग हेर्नु भएको छ भनेदेखि हजुरलाई पक्कै थाहा छ मेरो टिम र मेरो भाइहरू। उनीहरूसँगै नै म फेरि नयाँ भिडियोको लागि म जाँदैछु र उनीहरूलाई वहीँनिर पुगेर म भेट्छु र फेरि हामी त्यहीँनिर गएर कुराकानी गरौँ है त। गाइस मेरो केटाहरू टिम आइपुगिसक्यो है। मैले हजुरलाई भनिरहेको थिएँ मेरो केटाहरू चाहिँ अब वेट गरेर बसिरहेको छ लामो आजको कन्टेन्टको लागि। र म चाहिँ केटाहरू है, पछाडि मेरो केटाहरू रेडी भएर बसिरहेको छ है, देखिन सक्नुहुन्छ तपाईँले। यहाँनिर केटाहरू बसिरहेको छ, पुरै फर्केर बसिरहेको छ यहाँनिर। आज चाहिँ दर्रो आँप चोर्ने प्लानमा छ केटाहरू। र केटाहरूलाई खुसीको खबर पनि दिन चाहन्छु। केटाहरू हाम्रो 100 सब्सक्राइबर भएको छ, के भन्न चाहन्छु त हाम्रो चौलागाई भ्लग्सलाई? यहाँ पछाडि केटाहरू चाहिँ चोर्ने प्लान बनाउँदैछ है, यस्तरी चोर्नुपर्छ उस्तरी चोर्नुपर्छ भनेर। केटाहरू तिमीलाई पक्रियो भने चाहिँ अनि म त भाग्छु नि फेरि। मलाई पक्रिनु भन्दा म त फेरि टिएपी टाप हो नि त फेरि म त। अनि कसरी कसरी रे गाइस, मलाई चाहिँ डोरीले बाँधेर तान्छ अरे। यसलाई चाहिँ त्यहीँनिर डल्लो जसरी यत्रो त छ त्यसलाई त्यहीँनिर राखिदिनु पर्छ होइन। सबजना हेर्नु हामी चाहिँ पुरै बारी बारी मकै बारी दराम भने जस्तै हिँडिरहेको छ सबैजना होइन। ल अब डरै हुन्छ हाम्रो भिडियो पनि, सबैजनाले वाच गर्दै गर्नु होला। हेर्नु गाइस बाटो चाहिँ पुरै रिस्की छ। हामी पुरै जङ्गल खोलाको छेउबाट पुरै बगैँचामा अट्याक्कै हान्ने पारेर आएको छ हामी सबैजना चाहिँ। बाटो देख्न सक्नुहुन्छ तपाईँले, पुरै रिस्की छ। ए केटाहरू बारी बारी आएको छ, पछाडिबाट पनि आइरहेको छ केटाहरू। पुरै आज चाहिँ पुरै हिँडिरहेको छ, आज चाहिँ लुट्ने प्लानमा छ सबजना। हेर्नु न, हेर्दा पनि चारैजना चोर जस्तै देखाएको छ पुरै। ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। गाइस सबैजनाले हेर्न सक्नुहुन्छ बाटो पुरै रिस्की छ। यो फर्स्टै रिस्की बाटो छ, रिस्की बाटोबाट हामी हिँडिरहेको छौँ चोर्नलाई चाहिँ। आजको भ्लग चाहिँ दमदारै बनाउने भनेर हामी हिँडिरहेको छौँ। यो खोलामा आइसकेको छौँ हामी, खोलाको छेउ बाटो हेर्नु न यहाँनिर पुरै। यो त पुरै हिमालको हुन्छ नि त्यो गाइस, हिमालको पहाडको माथि तल माथि हुन्छ नि हो। हेर्न सक्नुहुन्छ तपाईँले, ब्युटिफुल भ्यू छ। यता खोला छ, यता हिमाल पहाड छ, यता। कैसा लगा मेरा मजाक? यतिको भ्यू कहाँ पाइन्छ र गाइस, कहाँ पाइन्छ भन्नुहोस् त तपाईँहरूले। यतिको भ्यूज भनेको त बेस्ट अफ द बेस्ट हो नि त। यतिलाई माया नगरे हाम्रो कसलाई माया गर्ने त? नेपालको छोरा भएर नेपालीलाई माया गर्नु पऱ्यो नि त होइन। चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् माया गर्नुपर्छ। यहाँ हाम्रो भाइहरू, भाइ रेडी हो त नि चोर्नलाई आज हो? ल ठिक छ ल गाइस देख्न सक्नुहुन्छ हाम्रो भाइहरूलाई सबजना पुरै रनिङ हानिरहेको छ। वार्मअपतिर हो क्या अहिले नि, सबजना वार्मअप भागिरहेको छन् है, देख्न सक्नुहुन्छ सबैजना। ल गाइस हामी चाहिँ पुरै है हिँडिरहेको छु। हेर्नु न बाटो पनि कस्तो छ केटाहरू, पुरै गाडी हिँडेको छ सबैजना। बाटो
आउँदैछ कसरी चोर्ने भनेर सबजना। को छ मान्छे छ? को छ? कोही छैन? यस अलि दुई तिनजना यताउता गर न, यताउता अलि उताबाट गर न। को छ? कता यहीँ घुमिरहेछ? अलि साइडबाट जानु पऱ्यो नि त होइन? गाइज हेर्नु यस्तो रिस्की छ है, बिचरा हेर्नु त। सानो भाइ पनि यहाँनिर, सबै सानो भाइहरू छ यहाँनिर, ठुलो सानो हामी सबैजना। हेर्नु न बाटो पनि पुरै रिस्की छ बाटो। बगैँचा अगाडि देख्नु सक्नुहुन्छ, सबजना अगाडि भागिरहेछ। हामी चाहिँ बगैँचातर्फ लागिरहेको छौँ। चोरी केटाहरूले चोर्यो हेर्न सक्नुहुन्छ गाइस सबैजनाले। यहाँनिर चाहिँ बारीमै चोरिसकेको छ, पुरै बारीमा। चोरेर भाग्यो केटाहरू भाग्यो, भाग पैसा ही पैसा होगा। अब म पनि जान्छु है त। सबैलाई तपाईँले देखिसक्नुभयो, मलाई पनि हेर्नु ल, म पनि जान्छु गाइस। म पनि रिस्की छ है, पुरै रिस्की छ गाइस। सबजनाले चोरेर यति थुपारिसकेको छ। आज चाहिँ बबाले चोर्ने क्या, आज चाहिँ यति लिएर जानु पर्ने। मैले पनि यति आप्ची चोरेर लिएर आएको छु होइन। यहाँ देख्न सक्नुहुन्छ केटाहरू सबैजना उतातिर छ होइन। थाकिँदो रहेछ, बाँकी थुप्रै अहिले चाहिँ यहाँ राख्छु होइन। ल अरू केटाहरू पनि आउँदैछन् होइन। ल तपाईँले देख्न सक्नुहुन्छ है। म चाहिँ यहीँनिर छु गाइज। आप्ची यहाँनिर चोरिसकेको छ। यहाँ भाइहरू पछाडिबाट आउँछन् है। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, सबजना उता साइडमा छ। म फेरि लिएर जान्छु। म चाहिँ भाग्दै आएँ गाइज यतातिर होइन। केटाहरू कुदेर आउँदैछन्। भाग मान्छे भाग केटाहरू भाग। आउँदैछ गाइस, तपाईँले देख्न सक्नुहुन्छ आउँदैछ नि, आउँदैछ पुरै। यसले पनि सबजना भाग्दैछ। अझै एकजना आउनु बाँकी छ, अनिस आउनु बाँकी छ है। अनिस चाहिँ वहाँनिर बटुल्दैछ गाइस। वहाँनिर छ अनिस चाहिँ। म अनिसबाट तपाईँलाई लिएर जान्छु है। अनिसबाट चाहिँ म तपाईँ सबैलाई देखाउन गइरहेको छु। अनिसले चाहिँ पुरै मान्छे आएको साँच्ची हो। गाइजहरू पनि मान्छे आइरहेको छ। मान्छे देखाउनु त पऱ्यो नि होइन गाइज। कहाँनिर छ भन्छ, कहाँनिर छ? हेरिरहेको रहेछ गाइज। मैले तपाईँले उहाँ चाहिँ यहाँ उभिरहेको छु। के भन्नु लगाएर मान्छे आयो गाई, मान्छे आएर छ। मान्छेले चाहिँ यहाँनिर पुरै रिस्कीमा हो त्यो भाइ, हाम्रो गाउँको भाइ पनि रहेछ। यहाँ हेर्न आप्ची कति चाहिँ आप्ची पुरै चोरिसकेको छ। मान्छेले पुरै लखाटेर सब केटाहरू उता गएपछि सब केटाहरूबाट गएर भेटौँ है त गाई। निचे लागेको है गाइस। पुरै आप्ची आज टन्नै आँप चोरेछ केटाहरूले। 5-6जना केटाहरू आएको, हामी सबैजनाले आप्ची डरदै चोरेछ। तपाईँले देख्नुहुन्छ कति रिस्की छ, पुरै रिस्की। आम्मामा हामी पुरै रिस्क गरेर पनि यत्रो आँप चोर्न आएको छौँ यहाँनिर। डर 4जना केटाहरू आँप बोकेर यस्तो पोल्टोमा हालेर कुद्यो। सबैजना कुदेको छ मजाले है गाइस। सबजना देख्न सक्नुहुन्छ बाटो यति धेरै रिस्की छ है। ल म केटाहरू कहाँ छ तपाईँलाई खोजेर भन्छु है त। यहाँ देख्नुहुन्छ केटाहरू सबैजना यहाँ रहेछ। आँप सबको हातमा हेर्नु न यहाँनिर। अनिसको भाइहरूको सबैको भाइहरूको हातमा सबै आँप लिएर हामी खोलातिर आइरहेको छौँ। मान्छे आयो भाग, कोच छिटो मान्छे आइसक्यो। मान्छे भाग, पछाडि रहेछ मान्छे भाग। गाई हेर्नु यो भाइको त्यहाँनिर यहाँ छ। यतापट्टि मान्छे छिटो भाग, निकिन छिटो। मारो हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है। केटाहरू चाहिँ यहाँनिर रहेछ। लुका एक ठाउँमा लुका न। अब लिचितर्फ जानुपर्छ। एक ठाउँमा सेफ ठाउँमा राख मजाले। यता भाइ यता राख। गाइज यस्तो रिक्स लिएर हेर्नु त। सबैजना
सबैजना रिक्स लिएर एक ठाउँमा लुकाउन थालेको रहेको छ। ऊ हेर्नु न त्यहाँनिर खोला खोला भएको मान्छे आफै नपुग्या जस्तो आफै आफ ए 2 गोजीमा रहेछ। ल ल ल त्यहाँनिर गएर लुका सबजना त्यहाँनिर छ। कमान गाइस यस्तो रिक्स लिएर हामीले चाहिँ यत्रो हजुरहरूलाई देखाउनको लागि कन्टेन्टको लागि भए पनि यत्रो रिक्स लिएको छ होइन। सबैजनाले माया गरिदिनु होला हाम्रो च्यानललाई होइन। सबैजनालाई अब फेरि हामी लिचीतर्फतिर जान्छौँ है। राखे फुल सबै राख्यो सोधिदिनु थाल्यो कहाँ राख्नु थाल्छ गाइस तपाईँहरूलाई देखाउन सक्छु है। यस्तो जङ्गलमा आएर हामी पुरै हेर्नु त आफू हिल्डुलु कन्टाउ हेर्नु नि यहाँनिर आफूले कन्टाउ हेर्न सक्नुहुन्छ यहाँ आम्मामा हेर्नु त गाइस तपाईँहरू पनि आउनु होला है। खानालाई यत्रो छ पुरै छोप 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 छोप। ल हामी फेरि अब लिची चोर्नतर्फतिर जान्छौँ हामी चाहिँ है गाइस। रुको जरा सबर करो बोला धक्का बुक्की नहीं करने का आराम से लेने का हाँ गाइस फेरि अर्को ठाउँमा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लिचीको बोटमा है। लिची चाहिँ यहाँ माथि फलेको देख्नुपर्छ यहाँ चढ्दैछ केटाहरू यहाँनिर है लिचीमा चढ्दैछ। यहाँ पछाडि चाहिँ 3 जना पछाडि पनि छ हाम्रो केटाहरू 3 जना चाहिँ मान्छे हेर्दैछ है गाइस देख्न सक्नुहुन्छ यहाँनिर छ यहाँनिर मान्छे हेर्दैछ मान्छे हेरिरहेको छ है केटा गाइस। यतातिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर लिची चढ्नु खोज्दैछन् गाइस यहाँ रुखमा चढ्दैछ है। ल तपाईँलाई यहाँनिर देखाउँदैछु है त गाइस। प्लिज यस्तो रिक्स लिएर बनाउँदैछु हामीले चाहिँ सबैजनाले लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है त। यहाँ रुखमा चढ्दैछ केटाहरू चाहिँ है। अनिश्चित रुखमा चढिसक्यो गाइस तपाईँले देख्न सक्नुहुन्छ मान्छे अनिश्चित रुखमा चढिसकेको छ रिक्स लिएर है गाइस देख्न सक्नुहुन्छ है त। लिची चाहिँ देख्न सक्नुहुन्छ अनिसले माथिबाट झारिसकेको छ है। अनिस चाहिँ माथिन्छ हातमा गोजीमा हाल्दैछ केटाहरूले चाहिँ है। लिची यहाँ देख्न सक्नुहुन्छ बोटमा यस्तो रातो रातो लिची छ खाम खाम गर्ने लिची छ है। अर्को पनि चढिरहेछ देख्न सक्नुहुन्छ अर्को पनि रुखमा चढिरहेछ है गाइस। उहाँबाट हेरिरहेछ मान्छेले चाहिँ गाइस मान्छे हेरिरहेछ केटा हो बिस्तारै बिस्तारै रिक्सी छ गाइस देख्न सक्नुहुन्छ। निराजन पनि चढिसक्यो निराजनभन्दा माथिमा अनिसलाई देख्न सक्नुहुन्छ तपाईँले है। यहाँनिर चाहिँ केटाहरू यहाँ तल चाहिँ तिनीहरूले झार्छ यिनीहरू चाहिँ टिप्न बसिरहेको छ है गाइस लिची देख्न सक्नुहुन्छ है। एउटा फलिसकेको छ हल्ला गरिसकेको छ त्यो झरिसकेको छ गाइस। अर्को एउटा झर्नु बाँकी छ गाइस छिटो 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 डबल लिएर गइसक्यो आफल बाग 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 गाइस। यहाँ चाहिँ मान्छेले कराएको छ चाहिँ हामी भागिरहेको छ केटाहरू लिची बोकेर जाउँ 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 जाउँ। गाइस गाइस हिँड जाउँ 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 गाइस देख्न सक्नुहुन्छ लिची चोरेर चाहिँ हामी भागिसकेको छौँ है। सबैजना देख्न सक्नुहुन्छ तपाईँ हामी चाहिँ अर्को ठाउँबाट लिची लिएर आइसकेको छ है। चोरेर देख्न सक्नुहुन्छ जुप्पा बोकेर हिँड्दैछ केटाहरू है। एकै ठाउँमा हामीले जहाँ लुकाएको थियौँ त्यहीँनिर लिची चाहिँ लिएर गएर एकै ठाउँ राखेर हामी चाहिँ खान लाग्छौँ है। खानु त पर्यो लिची चोरेर ल्याएपछि यत्रो मिहिनेत हो है। अघि जहाँनिर आँप थियो अब हामी त्यहीँ पुगिसकेको छौँ गाइस तपाईँले देख्न सक्नुहुन्छ केटा हो खोइ कसले कति कति लिची लिएर आयो त हेर्नु त गाइस लिची देख्न सक्नुहुन्छ हो। निराजनले हातमा पनि छ गोजीभरि पनि केटाले लिएर आएको छ। ल आँप हाम्रो अहिलेको आँप निकाल आँप निकाल केटाले चाहिँ आँप सबै बोकिसकेको छ। अब हामी एक ठाउँमा गएर बसेर अनि खान्छौँ है त। सबैको हातमा देख्न सक्नुहुन्छ लस्करै आँप बोकेर हिँडेको छ गाइस है। कोही लिची बोकेर हिँडेको छ हेर्नु सक्नुहुन्छ। अनुजले चाहिँ लिची धरै हानेछ है। ल हामी चाहिँ अब एक ठाउँमा जान्छौँ एक ठाउँमा बसेर अनि त्यहाँबाट टक्क सबलाई भाग लगाउनु पर्यो रमाइलो खानु पर्यो होइन त गाइस। हेरिदिनु होला सबैले है। हामी चाहिँ अब एक ठाउँमा मजाले जाँदैछौँ है त। हाम्रो चाहिँ आजको प्लान सक्सेसफुल भएको छ। आँप पनि लिची चोर्नलाई सफल भएको छ हामी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। लिची र आँप सबैको हातमा छ है। र आजको हाम्रो कन्टेन्ट चाहिँ यहीँनिर हामीले समाप्त गर्नुपर्ने हुन्छ होइन। धेरै लामो पनि भयो हाम्रो भ्लग होइन। सबैले माया गर्नुहुन्छ भन्ने आशा गर्दै स्वदेश तथा विदेशसम्म पुऱ्याएर हाम्रो भ्लगलाई चाहिँ माया गरेर अझै माथि पुऱ्याउनुहुन्छ भन्दै यहीँनिर अब इन्ड गर्छु है त। मेरो भ्लगलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु पर्ला है त गाइस। ओके बाई बाई।